हेलो साथीहरु तपाईहरुलाई स्वागत छ मेरो च्यानल मान डेभलपमा साथी आज म फेरि तपाईहरुको लागि लिएर आइसकेका छु गोल्ड टेस्टरको लागि केही महत्त्वपूर्ण क्वेशन र त्यसका आन्सरहरु जुन धेरै नै इम्पोर्टेन्ट छ साथीहरु मलाई विश्वास छ कि तपाईलाई यो भिडियो हेल्पफुल हुनेछ यदि हो भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र त्यस्तै भिडियो पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला सो साथीहरु आजको भिडियोमा के के प्रश्नहरु छन् र के त्यस्ता इम्पोर्टेन्टहरु छन् त्यो हेरौँ आजको यस भिडियोमा सो लेट्स स्टार्ट आवर भिडियो पहिलो क्वेशन विश्वमा ब्याङ्किङ प्रणालीको सुरुवात कुन मुलुकबाट भएको मानिन्छ त्यसको करेक्ट आन्सर हो इटलीबाट इटलीबाट चाहिँ विश्वमा सबभन्दा पहिला ब्याङ्किङको सुरुवात भएको थियो त्यसै क्वेशन नम्बर दुई रहेको छ नेपालको योजनाबद्ध विकासमा निजी क्षेत्रको भूमिका सरदर कति रहँदै आएको छ त्यसको करेक्ट आन्सर हो करिब दुई तिहाई चाहिँ रहेको छ त्यस्तै क्वेशन नम्बर तिनमा रहेको छ हाल मुलुकमा प्रारम्भिक सहकारी संस्थाहरूको सङ्ख्या कति पुगेको छ त्यसको करेक्ट आन्सर हो 18,000 भन्दा बढी पुगिसकेको छ त्यस्तै क्वेशन नम्बर चारमा रहेको छ नेपालमा सहकारी विभागको स्थापना कहिले भएको हो सहकारी त्यसको बी आन्सर हो विक्रम सम्वत 2010 चाहिँ यसको स्थापना हुन थालेको थियो र अहिलेसम्म मस्त चलिरहेछ गैर सरकारी क्षेत्रलाई राज्य संयन्त्रको कुन चाहिँ क्षेत्रको रूपमा चिनिन्छ त्यसको आन्सर हो तेस्रो क्षेत्रमा चाहिँ चिनिन्छ त्यसै क्वेशन नम्बर छमा रहेको छ नेपालमा कुल राजस्वमध्ये कर राजस्वको अंश कति प्रतिशत रहने गरेको छ त्यसको करेक्ट आन्सर 77% चाहिँ कुल राजस्वमध्ये कर राजस्वको अंश 77% रहेको छ त्यसै क्वेशनमा सात रहेको छ नेपाल सरकारको अधिविकरण सापट यानि कि ओभरड्राफ्ट अघिल्लो वर्षको राजस्वको कति प्रतिशतभन्दा बढी रहनु हुँदैन त्यसको करेक्ट आन्सर हो 5% भन्दा बढी रहनु हुँदैन त्यसै क्वेशन नम्बर आठमा रहेको छ हाल नेपालमा गैर सहकारी संस्थाहरूको सङ्ख्या कति रहेको छ त्यसको करेक्ट आन्सर हो 220 चाहिँ गैर सरकारी संस्थाको सङ्ख्या रहेको छ त्यसै क्वेशन नम्बर नौमा रहेको छ विक्रम सम्वत 2074 चैत्र मसानसम्म नेपालका वाणिज्य ब्याङ्कहरूको सङ्ख्याहरूको कुल सङ्ख्या कति रहेको छ त्यसको करेक्ट आन्सर हो 1300 चाहिँ 2074 थियो तर अहिले 2079 चाहिँ यसको सङ्ख्या टोटल 1426 पुगिसकेको छ त्यसै क्वेसन नम्बर 10 रहेको छ बिएएसइएल केसँग सम्बन्धित छ त्यसको करेक्ट आन्सर हो ब्याङ्किङ क्षेत्रसँग चाहिँ यो सम्बन्धित छ सो साथीहरू भिडियो कस्तो लाग्यो यदि भिडियो राम्रो लागेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनुहोस् र यस्तै भिडियो सधैँ पाउनको लागि हाम्रो च्यानल माइन्ड डेभलपरलाई पनि सब्सक्राइब गरेर राखिराख्नुहोस् सो तबसम्मको लागि बाय बाय टेक केयर अनि प्लिज सब्सक्राइब टु आवर च्यानल